sponsored by Madamba Premium Chicken. Rio Burst अशोक लीलैंड तपाईको प्रगति हाम्रो चाहना अलि अगाडि देखिने हो संविधान निर्माण भएसँगै केही पक्षले संविधानमा असन्तुष्टि जाहेर गर्दै आइरहेका छन् र पछिल्लो समय सरकार बन्दै गर्दा छिटो भन्दा छिटो संविधान संशोधन मार्फत ती असन्तुष्टिहरूलाई सम्बोधन गर्ने राजनीतिक दलहरूले प्रतिबद्धता जनाएका थिए तर यतिखेर संविधान संशोधनको विषय पहिले जस्तै अहिले पनि फेरि विवादमा तानिरहेको छ एकातिर संविधान संशोधन गर्नुपर्ने औचित्य के हो भन्ने प्रश्नहरू उठिरहेका छन् भने अर्कोतिर संविधान संशोधन नभइकन यसको कार्यान्वयन हुन सक्दैन भन्ने कुराहरू भइरहेको छ यही सेरोफेरोमा बसेर आज हामी छलफल गर्दैछौँ आखिर संविधान संशोधन किन गर्नुपर्छ र कसरी सबैलाई न्यूनतम रूपमा सन्तुष्ट हुने गरी संविधान संशोधन गर्न सकिन्छ यसै सम्बन्धमा छलफल गर्न यतिखेर स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर कृष्ण हाछेतु स्वागत छ यहाँलाई धन्यवाद तपाईँ राजनीति शास्त्र पढाउनुहुन्छ हजुर राजनीति शास्त्रको प्राध्यापक के भएको यो देशको राजनीति ठ्याक्कै भन्नुपर्दा भनिदिनुहोस् त राजनीति स्थिर छैन स्वाभाविक छैन गन्जागोल छ यो त सामान्य मान्छेलाई थाहा छ किन भन्ने मेरो जिज्ञासा त्यो त्यसको रुट चाहिँ के हो त भन्दाखेरि अहिले गर्दाखेरि जुन जसरी नेपालको संविधान घोषणा भयो त्योसँगै जोडेर चाहिँ हेर्नुपर्छ होला कसरी भयो भन्दा एउटा लोकतान्त्रिक पद्धति मार्फत भयो किनभने जनताले निर्वाचन मार्फत मत हालेर पठाएका होइन एउटा विधानसभाले को बहुमतबाट पारित भएर संविधान आयो खैर त्यसमा चित्त नबुझाउने पक्षहरू त्यहीभित्र संविधान बनाउनेहरूले पनि नोट अफ डिसेन्ट लेखेका छन् संविधान निर्माण प्रक्रियाभन्दा बाहिर गएर अब बन्दुक उठाउनुपर्छ भन्नेहरू पनि छन् यो संविधान विश्वको उत्कृष्ट संविधान भन्नेहरू पनि त छ त्यो बहुआयामिक पक्षहरू भित्र छ होइन त्यो प्रोसेसलाई हामीले गलत ठान्ने कि त्यो आउटपुट जे आयो संविधान त्यसलाई गलत ठान्ने पहिले त तपाईँले जुन एउटा आफ्नो हेराएको दृष्टिकोणमा यो पद्धति सम्मत रूपमा प्रक्रिया सम्मत रूपमा आयो भनेर जुन भन्नुभएको छ नि पद्धति र प्रक्रिया नै भन्ने कुरा आवरण हो आवरण नै सबै चिज हो हुने भए त यो समस्या आउँदैन थियो नि त मैसम्म यो संविधानको समस्यालाई तपाईँलाई तिनवटा चरणमा बताइदिन्छु क्रोनोलोजिकली सायद तपाईँले अहिले यो क्वेसन उठाएको चाहिँ संविधान संशोधनको एक प्रकारको सन्दर्भलाई पनि जोडेर भन्नुभयो होला मैले प्रयोग गरेको शब्द के हो त भन्दाखेरि संविधान जसरी घोषणा गर्यो जसलाई धेरै मान्छेले पद्धति र प्रक्रियासँग मिलेर गरेको भन्छ त्यसलाई म आवरणको रूपमा हेर्छु र त्यसभित्र चाहिँ थुप्रो समस्याहरू छन् अब तपाईँलाई नै संविधानको जसरी प्रक्रिया र पद्धतिमा नै चाहिँ समस्याबाट सुरु गर्छु म तपाईँलाई तिनवटा चरणमा भन्छु एउटा चरण म संविधान निर्माणकै समयकालमा देखेका के सम किन यो संविधान त्यो अनुरूप हुन सकेन दोस्रो के हो त भने संविधानको घोषणा पछाडि राजनीतिमा के गर्छु भनेर बाचा गरेको थियो र तेस्रो आयाम अहिलेको ग्लोबलाइज युजमा अन्तर्राष्ट्रिय आयाम के हो म प्रारम्भ तपाईँलाई यही भन्छु यो संविधानको लेजिटिमेसीमाथि पहिलो प्रश्न कहाँबाट हुन्छ त भन्दाखेरि पहिलो प्रश्न दोस्रो संविधान सभा जसले यो संविधान बनायो त्यो संविधान सभाको पहिलो बैठकले पास गरेको कुरा के लेगली पास गरेको कुरा लिखित रूपमा पास गरेको कुरा के हो त भने पहिलो संविधान सभामा सहमतिकामा भएका निर्णयहरूको स्वामित्व लिनेछ टेक फर ग्रान्टेड होइन
त्यो स्वामित्वलाई छलफल गरेर अहिलेको पावर शेयरिङ अनुसारले बनेको यो मैले भनेको के हो त भन्दाखेरि यसलाई भङ्ग्याएर हेर्नु भने त एउटा तपाईँले भनेको कुरो चाहिँ बङ्ग्याएको हो भनेर किन नभुले जस्तै अपनत्व लिने भन्ने कुरो जुन छ नि त्यो अपनत्व हिजोको संविधान पहिलो संविधान सभाले जस्ताको त्यस्तै जे गरेको थियो त्यसलाई लिने हो भने त दोस्रो संविधान सभाकै औचित्य के होइन तपाईँ जस्ताको तस्तै भने होइन वर्डिङ के हो त भन्दाखेरि त्यस पछाडिको प्रक्रिया हेर्नुहोस् पहिलो संविधान सभामा सहमति भएका विषयहरूलाई दोस्रो संविधान सभाले स्वामित्व लिने भनेको स्वामित्व लिनको निम्ति प्रक्रिया गयो म तपाईँकै प्रक्रिया त्यो भनेको के भन्यो त भन्दा निकोल समिति निकोल समितिले के गर्यो त भन्दाखेरि सहमतिमा भएका कुराहरू मसिरा समितिमा पठाउने अनि विवादका कुरा संवाद समितिमा पठाउने होइन मैले त त्यो संविधान सभाले अपनाएको विधि अपनाउनु पर्यो एउटा यथार्थ हिजोको पावर सेयरिङमा जुन खालमा सहमति भएको थियो अहिले नयाँ पावर सेयरिङमा त्यो खालमा सहमति भएन भनेपछि त यो अहिलेको संविधान हिजोको संविधान सभाले त्यही कुरा तपाईँलाई भन्न खोजिरहेछु जुन कुरा तपाईँ सार्वजनिक रूपमा जे काम गर्छु भन्नुभएको छ त्यो काम तपाईँले त्यो भन्दा विपरीत काम भयो भने त तपाईँलाई माथि त प्रश्न हुँदैन संविधान सभा त सार्वसत्ता सम्पन्न सार्वभौम हो सार्वभौम र सत्ता सम्पन्नले त्यसले तपाईँलाई त्यो सार्वभौमताको स्रोत के हो जनता हो हजुर अनि जनतालाई म यो गर्छु भनेर चुनाव घोषणा पत्र दिने त्यो प्रतिबद्धता पत्र तपाईँ घोषणा पत्रलाई भोट हालेको मान्नुहुन्छ भने घोषणा पत्रलाई तपाईँ पन्छाएर नयाँ कुरा लेख्यो भने त्यो कसरी समय त्यो सार्वभौम सत्ता जनताको कसैको घोषणा पत्र लेखेको त होइन यो सबैको सबैको घोषणा पत्रमा केही कुरा नभएको म बताइरहेको छु सबैको घोषणा पत्रमा भएको अनि संविधानमा प्रक्रियामा यो लम्बी छ होला मलाई चाहिँ दुई तिन महिना क्याटागोरिकली भन्न थियो मैले भने संविधान दोस्रो संविधान सभाले जुन पहिलो संविधान सभाको सहमतिका निर्णय स्वामित्व लिने भनेको छ त्यो स्वामित्व के चाहिँ निर्णय भएको छ भन्ने कुरा म मेरो होइन कि यो सरकारी दस्तावेज संविधान सभा दोस्रो संविधान सभा र पहिलो संविधान सभाको अध्यक्ष आफूले मेरो जिज्ञासा के हो भने जे जे कुरामा स्वामित्व लिन खोजिएको थियो पहिलो संविधान सभाले लिए निर्धारण गरेका कुरामा विमति आएपछि नयाँ खालको सहमति भयो भनेर किन नबुझ्ने भने नयाँ खालकै सहमति एकपछि दोस्रो मैले टुक्राउँदै गएको भनेको मैले तपाईँलाई जुन बेला घोषणा गरेको त्योभन्दा अगाडि गरेका दोस्रो संविधान सभाकै सहमतिका सिरिजहरू न पहिलो चाहिँ बैठकको प्रारम्भमा चाहिँ आएको पहिलो संविधान सभाको स्वामित्व त्यसलाई मूर्त रूप दिन न्युक्लियर समिति न्युक्लियर समितिलाई पठाएको तपाईँ कसलाई पठाएर मस्यौदा तपाईँलाई यो पद्धतिभित्र ठुलो इरर छ त्यसैले पद्धतिभित्र ठुलो इरर छ त्यसले गर्दा त्योबाट तपाईँलाई क्लियर गर्नुभयो कहाँनिर पद्धतिबाट इरर छ भन्दाखेरि तेस्रो के हो त भन्दाखेरि ड्राफ्टिङ कमिटीमा 73 सदस्य थियो 73 सदस्यमा 59 सदस्यले भिन्न मत राखेको थियो ड्राफ्टिङ कमिटीमा त्यो भिन्न मत चाहिँ आएन किन हो त भन्दाखेरि यसरी त्यो तपाईँको फास्ट ट्र्याक भनौँ न संविधान सभाका सदस्यले पढ्न पाए न पढेर बुझ्न पाए तपाईँको डिसेन्ट ओपिनियन चाहिँ जुन के भन्छ संविधान त्यो मस्यौदा समितिमै राखेको तपाईँलाई फेरि दोहोऱ्या भन्छ 73 सदस्यमा 59 सदस्यले त्यही ड्राफ्टिङ कमिटीका भिन्न मत राखे अब के हो त भन्दाखेरि तपाईँलाई नपाएको संविधानमा हस्ताक्षर गर्ने जनप्रतिनिधिलाई कारवाही किन नगर्ने कारवाही त्यो कारवाही भनेको चाहिँ यो लोकतन्त्रमा अर्को आउने चुनाव त्यसले चुनावमा जाउँ यथास्थितिमा जानुपर्ने त्यही हो संविधान संशोधन समस्याको स्रोत त तपाईँले चाहिँ पूर्व हिँड्छु भनेर चाहिँ घरमा भनेर जाने तपाईँ हिँडिनुहुन्छ दक्षिण अनि घरकाले त सुन्नुहोस् त डाक्टर साहब तपाईँले भनेअनुसार संविधानमा पद्धतिगत त्रुटि छ कन्टेन्टमा त्रुटि छ यसले सबैलाई समेत अपनत्वको महसुस गर्न नसक्ने खालको त्रुटि ल्यायो भनेपछि अबको उपाय भनेको संविधान संशोधन हो कि निर्वाचनमा जानु संशोधन हो के होइन संशोधन किन त्यो बिना चाहिँ निर्वाचनको सम्भावना छैन त भन्दाखेरि योसँग अब म दोस्रो चरणमा आउँछु दोस्रो चन्द्रमा संसारमा मैले यही संविधान देखाएको छु संविधान घोषणा गर्नु 5 मिनट अगाडि 10 मिनट अगाडि संविधान सभाको ड्यासमा पार्टीका ठुला ठुला नेताहरूले चाहिँ यो संविधान भनेको चाहिँ ढुङ्गामा लेखिएको होइन यो गतिशील हो हामी संविधान संशोधन गर्छौँ
घोषणा गर्न पाएको छैन संशोधन गर्छु भने हो अनि के सबै भनेका कुराहरुको राजनीतिमा अर्थ लाग्दैन भने त्यो कन्टेक्स्ट के थियो भने संविधान जारी हुनु दिन भन्दा 37 दिन अगाडि देखि मधेसमा आन्दोलन भइराखेको थियो त्यसलाई मन्थर गर्नका लागि दलका नेताले त्यसो भनेका थिए त्यो त बुझ्नु पर्यो नि हैन त्यो मैले भनेको त्यो त्यसरी हो भने त्यहाँ झुटो आश्वासन गर्नु हुने त त्यो त रेकर्ड छ नि तपाईको संविधान सभा त रेकर्ड हुन्छ नि त आर्काइभमा रेकर्ड गर्ने त भनिराख्या छन् त दलहरु अनि हो आर्काइभ किन गरिराख्या छन् यस पछाडि लगतै त्यहाँ तपाईँले यो संविधान घोषणासँग जोडेर पहिलो पल्ट प्रमिस त्यो भयो दोस्रो पल्ट के भयो त भन्दाखेरि तपाईँ तत्कालीन त्यो सुशील कोइराला पछाडिको सक्सेसर खड्गवलीको सरकारको पिरियडमा चारवटा नन पेपर भनेर इन्डियन फरेन मिनिस्ट्रीलाई बुझाएको तपाईँहरूको मिडियाले वाइडर कभरेज गरे होइन त्यो के भनेको संविधान संशोधन गर्छु भने हो नि त दुई तेस्रो के हो त भन्दाखेरि तपाईँ 36 खड्गवलीको पालामा अथवा संविधान घोषणा गरेदेखि खड्गवली प्रधानमन्त्री भएसम्म संविधान संशोधनको निम्ति मधेसी मोर्चासँग 36 पल्ट वार्ता भएको हो औपचारिक अनौपचारिक मात्र छ त्यो भनेको के हो संविधान संशोधन भनेर योबाट पनि तपाईँ अझ जानुहुन्छ भने तपाईँ यो संविधानमा हेर्नुहोस् त सीमा प्रदेशको सीमा निर्धारणको निमित्त आयोग बनाउनेछ भनेको त्यो भनेको के हो यो इन्कम्प्लिट भनेको त होइन तसर्थ तपाईँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष जताबाट पनि यो संविधानकै पाना पल्टाउँदाखेरि पनि के भन्छ त भन्दाखेरि यो बुद्धिमत्तापूर्ण हुन्छ कि संशोधन गरेपछि निर्वाचनमा जानु त्यही त संशोधनको लागि संशोधन गर्न पर्याप्त होइन होला आवश्यकता त्यो आवश्यकताहरू कन्टेन्टहरू त छ नि त यसैमा विवाद छ नि त राज्यले अप्नाएको को प्रधानमन्त्री भने राज्यले राज्यले आफैले मधेसी मोर्चा के चाहन्छ जनजाति के चाहन्छ त्यो छोड्नुहोस् राज्य आफैले लिखित रूपमा रेकर्डेड संविधान सभा जस्तो पार्लियामेन्ट जस्तो रेकर्डेड रूपमा संशोधन भइसक्यो ओके तपाईँको संविधान संशोधनको निमित्त एकपटक भयो त्यसलाई म चाहिँ थ्योरिटिकली च्यालेन्ज गर्न सक्ने त त्यो रुचिले होइन होइन त्यो त अर्को होला तर एउटा संविधान संशोधन संविधान जारी गर्दै गर्दा संविधान संशोधन गर्छु भनेका राजनीतिक दलहरूले एकपटक संविधान संशोधन गरे कसैले चित्त बुझाएनन् अब अर्कोचोटि गराउन तपाईँले अर्कोले चित्त नबुझाउला तपाईँको मुलुक तपाईँले जनताको अभिमत बुझ्न निर्वाचनमा पनि जाने हो तपाईँलाई संशोधन म चारवटा विषयमा गर्छु भनेर गरे होइन चारवटामा दुईटा अहिले गर्ने दुईटा पछि गर्ने भए पनि संविधानले तपाईँलाई बाध्य पार्छ यो यो आयोग गठनको हो जुन छ नि संविधानले त सिधै रूपमा तपाईँलाई बाइन्डिङ भन्छ कि संविधान संशोधन गर्नु होइन भने यो चाहिँ सीमा निर्धारण आयोगको यो संविधानको क्लजमा किन राख्छ होइन संविधान संशोधनको लागि संशोधन गर्नुपर्ने त होइन होला नि त हो यो संविधान यो होइन तपाईँले संविधान असन्तुष्टि के हो सम्बोधन कसरी गर्ने भन्ने कन्टेन्टमा मुद्दामा कुराकानी गर्नुपर्ने होला अब तपाईँलाई यहीँ त मलाई अचम्म लाग्छ कुनको एजेन्डा लिने ल म मधेसी मोर्चाको एजेन्डा लिनु हो भने उसले 11 बुढा चाहिँ दिइसके 26 बुढा जाँदाखेरि छब्बिस बुढाको कतिपय त प्रि कन्डिसन हो नेगोसिएसन वा इन्भाइरोमेन्टसँग जोडे मुद्दै भनेर 11 ल उसले त्यो भन्यो तर राज्यले के भन्यो त राज्यले के भन्छ सीमाको विवाद हो राज्य आफैले संशोधन गर्नुपर्छ भनेको राज्य आफैले के भन्यो नागरिकताको राज्य आफैले के भन्यो त्यस पछाडि समानुपातिक समावेशीको राज्य आफैले चारवटा त लिस्टै पटक पटक रेकर्ड गराएको छ राज्यले आफैले अगाडि लगाएको चारवटामा संशोधनको गरौँ न त त्यो 11 आफ्नो ठाउँमा छ मान्ला नमान्ला मनाउन सक्यो भने अगाडि बाल्ला कन्क्रिटली कुरा गरौँ त तपाईँले भने त्यो समावेशी समानुपातिक होइन प्रदेशको सीमाङ्कन लगायतका नागरिकता लगायतका मुद्दाहरूमा आन्दोलनरत पक्षले खोजेको के हो यो मुलुकलाई राम्रो हुनको लागि कति हदसम्म सम्बोधन गर्दा दुवै पक्षलाई ठिक हुने खालको मन्जुर हुने खालको मध्यपन्थमा मुलुक हिँड्न सक्छ त्यो भनिदिनुहोस् त होइन म सिधै भाषामा के हो त भन्दाखेरि अझै पनि के हो त भन्दाखेरि तपाईँ पहिले तपाईँ प्रतिबद्ध भएको चारवटा मुद्दाबाट सुरु गर्नुहोस् न हिजो संविधान संशोधन गर्दा अर्को पछिले मानेन नि त हिजो काङ्ग्रेस एमालेलाई माओवादीलाई लाग्दै थियो होला कि संविधान संशोधन गरेपछि
मधेसी मोर्चालाई सन्तुष्टि हुन्छ ए बाबा मैले भने उसको ठाउँमा तपाईं भए पनि तपाईं किन मान्छ तपाईंसँग त चारवटा विषयमा संशोधन गर्छु भनेको थिएँ नि त संविधानले आफैले बाइन्डिङ गरेछ यो प्रदेशको सीमांकन छ प्रदेशको सीमांकन एन्ट्री गर्न पाएछ डाक्टर कसैको तुष्टिलाई कसैको तुष्टि संशोधन गर्नको लागि संविधान संशोधन गर्ने होइन के यो मुलुकलाई के गर्दा सही हुन्छ यो मुलुकलाई डोर्याउने यो संविधान हो भने डोर्याउने बाटो स्पष्ट पार्नको लागि संविधानमा अझै स्पष्ट पारौँ भनेर गरेर हो संविधान संशोधन मैले भनेको म भन्नु म तपाईँ नन स्टेट भयो तपाईँको स्टेटमा हुनुहुन्छ तपाईँले लिस्ट आउट गरेर चारवटाबाट सुरु गर्नु तपाईँले भनेकै कुराकोमा नन स्टेट स्टेट भन्ने नै छैन नि अहिले त यहाँ मधेसी मोर्चा सङ्घीय गठबन्धन स्टेट भइसकेका छन् सरकारमै सहभागी हुने हुनेवाला राज्यको परिभाषा र राष्ट्रको परिभाषामा जे अन्तर छ त्यही राष्ट्रभित्र गइराखेका छैनौँ राज्य र सरकारमा गइराखेका छौँ हामी सरकारमा सहभागी नभए पनि आन्दोलनरत पछि अहिले राज्य होइन आन्दोलनरत पछिमा अहिले सरकारको समर्थक बसिराखेका छन् नि त कुनै होइन इन्फर्टालिटीमा हेर्न कि एउटा भुँडालाई लिएर भने उसले के भन्दै थियो मधेसी मोर्चाले प्रधानमन्त्रीको चुनावको बेलामा भोट हाल्न आयो त्यो प्रक्रियामा पस्छ राज्यपछि भयो तर होइन म राज्यपछि भन्न सक्दिनँ राज्यको एउटा मात्र काम हुन्छ राज्यको इन्फर्टालिटीमा कतिवटा छ होइन आफै राज्यपछि भएर पनि आफ्नै माग पुरा गर्नको लागि जे पहल गर्नुपर्ने हो नि त गर्नु पर्ला नि त उहाँहरूले पनि म त यो बुझ्दै तपाईँले नबुझ्दो कुरा यो कसको दायित्व हो यो संविधानलाई लागू गर्नको दायित्व प्राय त राज्यको हो राज्यको केन्द्रमा भनेको पहिले एजुकेटिभ हुन्छ होइन म भन्छु एक्जिक्युटिभ मैले को सर सरकार होइन सिधै सर काङ्ग्रेस माओवादी गठबन्धन सरकार त्यो सरकारलाई समर्थन कहाँ कसले थापिरहनु भएको छ मधेसी मोर्चाले पनि थापिरहेको छ मलाई यो भोट हालेको छ मेरो शास्त्रले प्रधानमन्त्रीको भोट हाल्दैमा त राज्यको अङ्ग हुन जान्दैन होइन राज्य त भयो नि त त्यो अहिले पनि मधेसी मोर्चा चाहिँ सारमा विद्रोहमा छ राज्य पछि पनि हो त्यसलाई म अझै पनि इन्कार गरिरहेको छु मलाई भन्नु छैन म मधेसी पार्टीका नेताहरूको पृष्ठभूमिलाई लिएर तपाईँले अहिले राखेको स्टेटमेन्टलाई म रङ भनेर त भन्दिनँ तर पावरमा जान सबभन्दा को हिचकिचकाएको छ को छटपटिएको छ भन्ने कुरा त अहिले तपाईँ मतलब दोस्रो संविधान सभाको चुनावदेखि आजसम्म सत्ताभन्दा बाहिर को छ कङ्ग्रेस सत्तामा माओवादी सत्तामा एमाले सत्तामा सत्ताभन्दा बाहिर त मधेसी मोर्चा नै छ तपाईँ राजनीतिको डाक्टर है त्यो देशको राजनीति बिग्रिया चुरो कुरो रोग डायग्नोसिस गरिदिनु मैले सिधै भन्छु कसको कारणले गर्दा मुलुकले दुःख पाएको जनताले दुःख पाएको सिधा अहिलेको नेपाल सरकार इमान्दार भएर जुन म त अब त्यसको आफैले चाहिँ लिस्ट आउट गर्नु पर्यो लिस्ट आउटमा चाहिँ अब म त अझै जनजातिको माग लिस्ट आउट भने होइन मधेसी मोर्चाको माग लिस्ट आउट छ नेपाली राज्यले संविधानसँग सरकार राख्ने कुरामा के कुरामा संशोधन गर्छु भनेर भनेको छ त्यो भाषाको सुरु प्रारम्भ त सबैलाई थाहा भएको के हो त भनेको सीमाङ्कनबाट हो भने कुरो न एउटाले संशोधन गर्न सक्छ न अर्को पछिले मागे जस्तै हुन्छ बिचकै बाटो हिँड्ने हो यो मुलुकलाई यो देशलाई के चाहिँ गर्दा सही हुन्छ भन्ने कुरा बिचको बाटो तपाईँ जब यात्रा नै सुरु गर्दैन खालि यात्रा गर्छु भनेर भन्छ संविधान संशोधन गर्ने कुरो त आयो तर एमाले पनि के भनिराखेको छ भने जहाँ चाहिँ एमाले यतिखेर संविधान संशोधन चाहँदैन भन्ने जुन अहिले चर्चा चलिराखेको छ ऊ पनि के भनिराखेको छ उसको औपचारिक आवाज भनेको यतिखेर के हो भने संविधान संशोधन गर्ने हो तर यसको औचित्य केमा किन गर्ने किन भन्ने प्रश्न सोधिराखेको छ नि त्यसको जवाफ दिनु पर्दैन हो पर्छ म त्यही कार्ड चाहिँ खड्गवले प्रधानमन्त्री हुँदाखेरि के संशोधन गर्ने भनेर चारवटा नन पेपर जुन दिएको छ नि अनि लगतै इन्डियाबाट फर्केपछि मधेसी मोर्चाका नेताहरूलाई हरेक नेताहरूलाई औपचारिक रूपमा चिठी पठाएको होइन क्याबिनेटले त्यही अनुसार गर्नु त्यही सुरु गर्नु न सुरु त गर सुरै गर्दैन छिमेकीलाई सोधेर आएको नन पेपर अनुसार अब संशोधन गर्ने उसले उसको हो कि हाम्रो हो न छिमेकीमा घुमेर आउन साथै क्याबिनेटका नम्बर अफ डिसिजन हेर्नुहोस् न खड्गवलीको भ्रमणभन्दा अघिल्लो दिन यो के भन्छ एउटा राजनीतिक संयन्त्र निर्माण गर्ने त्यसको अध्यक्ष चाहिँ तत्कालीन परराष्ट्र मन्त्री कमल थापा भनेर गरे होइन त्यो के किन गरेको त्यो संशोधन गर्नाले त हो त्यो सल्लाह गर्नको लागि कसरी क्याबिनेटले त्यसो हचुवा कुरा गर्न
अहिले आन्दोलनरत पक्षसँग तत्कालीन आन्दोलनरत पक्षसँग चाहिँ सल्लाह गरेर संविधान संशोधन आवश्यक छ भने संशोधन गर्ने भनेर सुशीलजी म चाहिँ कति व्यवहारिक कुरा गरिरहेको छु त भन्दाखेरि छोडिदिनुहोस् मधेसी मोर्चाको के भन्नु भने मैले के भन्नु यो क्याबिनेटका निर्णयहरू पल्टाउनुहोस् होइन अनि राज्य आफैले के संशोधन गर्छु भने त प्रारम्भ त संविधान पल्टाउँदा पनि प्रदेशको सिमाना भन्छ हो पटक पटक कि त्यो खड्ग त्यतिसम्म हो कि तपाईँहरूको मिडियाले के भन्थ्यो तपाईँहरूको एबिसीले पनि परराष्ट्र मन्त्री त्यो बेला सुषमा स्वराजलाई नन पेपर चार बुट्टै दिँदाखेरि सुषमा स्वराजले भेरिफाई गरेर प्रधानमन्त्रीसँग दुईपल्ट टेलिफोनमा वार्ता गर्यो कि यो चारवटा बुडामा तपाईँको प्रतिबद्धता हो भनेर अनि यति बेला चाहिँ खड्ग ओली अथवा एमाले यति बेला आएर सुन्नुहोस् न त्यति यो बेला आएर संविधान संशोधनको औचित्यता स्थापना गर्नु भनेको त अर्गेलो पछाडि मधेसी मोर्चाका नेताहरू मङ्सिर 20 गते दिल्ली गएर यसमा हामी सहमत छैनौँ भन्ने जानकारी गराए पनि त हो नि त्यो विडम्बनापूर्ण कुरा गर्न परिरहेको छ हामी यहाँ नेपालमा बसेर काठमाडौँमा बसेर होइन छिमेकीलाई सोधेर कोही संविधान संशोधन गर्न खोज्छ कोही चाहिँ छिमेकीलाई के देखाएको थियौ त्यही अनुसार गर्नुपर्छ भन्ने हामी व्याख्या विश्लेषण गर्न थाल्छौँ यो विडम्बनापूर्ण स्थिति होइन लाज मर्डर त नेपालको क्याबिनेटलाई सोध जसले देशको भित्रको समस्यालाई यहाँ संशोधन सम्बोधन नगरिकन तपाईँहरू जस्तो राजनीतिका विज्ञहरू हुनुहुन्छ यो देशमा मिडिया छ नागरिक समाज छ नागरिक अगुवा अन्यहरू छन् होइन उहाँहरूको पनि दायित्व हुन्न होइन दायित्व भनेको आफ्नो ठाउँमा मैले मेरो दायित्व लेख्ने हो तपाईँको डाइरेक्टर टिभी कुरा म तपाईँलाई पूर्वाग्रह भन्छु तपाईँ यति कुरा पनि मानिरहेको छैन मैले के भनेको छु राज्यले आफैले यो कुरा संशोधन गर्छु भनेर ल्याएको मुद्दाबाट सुरु गर्न न त मान्दैन नि त अर्को पछि कस्तो मान्दैन भने तपाईँ सुरु गर्नु भएको छ सुरु गर्नु भन्नुभयो नि त दिल्लीमा लगेर बुझाएको नन पेपर अनुसार संविधान संशोधन गर्न खोज्दा अर्को पछिले फेरि दिल्लीमा गएर भन्यो यो बाबा तपाईँ जब यात्रा उहाँ पाइला नै चालेको छैन तपाईँ सिधै वार्ताको निमित्त यो विशेष संविधानले पनि भनेको छ पटक पटक क्याबिनेटले डिसिजन गरेको छ बाउन्ड्री भएन बाउन्ड्रीबाट सुरु गर्नुहोस् न किन चाल्नेतै खाल नपरिन्छ नि त त्यो भयो भने त अगाडिको बाटै छैन अघिल्लो संविधान तपाईँ वरिपरि खालको खनेर बिचमा बस्नु पर् बसेको तपाईँलाई महसुस भने गर्न के मलाई अहिले अघि तपाईँले भनेको जुन छ नि एमाले चाहिँ औचित्यता स्था पुष्टि गर भन्दाखेरि आफूले हिजो गरेको कुराले दुई तिन महिना अगाडि चार महिना अगाडि पनि फर्काउनु पर्दैन हिजो केही काम गरिरहेको थियो भन्दैन त्यो हिजो गरिरहेको थियो त्यसमा अहिले सही हुन्छ भन्ने होइन नि त ल औचित्य पुष्टि गरौँ त ल यो विषयमा प्रवेश गरौँ त डाक्टर साहब कुन कुन विषयमा संविधान संशोधन गर्नु आवश्यक छ यतिखेर सिधा पहिलोपल्ट चाहिँ यो बाइन्डिङ संविधानले पनि बाइन्डिङ गरेको तपाईँको यो प्रदेशको सीमाङ्कन के गर्नुपर्छ त्यसमा के भनेर संशोधन गर्नुपर्छ सीमाङ्कन गर्दाखेरि उहाँहरूले एग्री गरेको कुरा सबभन्दा पछिल्लो एग्रिमेन्ट उहाँहरूको कहिले थाहा छैन यो संविधान बनाउनु अगाडि जेठमा चाहिँ चारवटा पार्टी कङ्ग्रेस एमाले माओवादी र गछेडारको पार्टीले 25 बुढे सम्झौता गरे होइन जेठ 25 कति बुढे हो थाहा भने त्यसमा के भनेको छ त्यस मात्र पछिल्लो संविधान घोषणा गर्नुभन्दा पछिल्लो चार दलको सहमतिको डकुमेन्टले के भन्छ के भन्छ त्यसमा त्यसले के भन्छ त पहिचान र सामर्थ्यको आधारमा आफ्नो देश बन्छ भन्छ एब्स्ट्राक्ट कुरा हो त्यसलाई कसरी पहिचानलाई कसरी परिभाषा गरेका छ तपाईँ हामी होइन कि यसका एक्टरहरू कङ्ग्रेसको घोषणापत्र पल्टाउनुहोस् एमालेको घोषणापत्र पठाउनुहोस् माओवादीको घोषणापत्र पठाउनुहोस् सम्पूर्ण पार्टीको घोषणापत्रमा यो प्रदेश निर्माणको उद्देश्यमा आउने पहिचान भनेको जाति भाषा संस्कृति भौगोलिक निरन्तरता ऐतिहासिक निरन्तरता भनेर अहिले तपाईँ गएर इलेक्सन मेनिफेस्टोको कम्पाइलेसनमा पढ्नु सबैले भनेको थियो होइन यही आधारमा टेक्ने हो भने मधेसी मोर्चाले माग गरे जस्तो कम्तीमा मधेसमा के एक प्रदेश के दुई प्रदेश उहाँले माग गर्नु भएको छ नि यो आधारसँग ट्याली गर्छ जब तपाईँ आफ्नो त्यता नजाउँ गर्छ कि गर्दैन मधेसी पार्टीको नेता पार्टीको नेता यहाँ सामर्थ्य र पहिचानको आधारमा राज्यको पुनर्सृजना गर्ने भन्ने यहाँ छ होइन यो अनुसार भएन भन्नेहरूले के माग गरिरहनु भएको छ भने मधेसमा एक प्रदेश नभए दुई प्रदेश त्यसो गरियो भने चाहिँ सामर्थ्य र पहिचान अनुसार हुन्छ होइन म के हो त तपाईँ प्रिन्सिपलमा स्ट्यान्ड गरेपछि मधेसमा त्यस बापट एक बन्छ कि दुई बन्छ कि तिन बन्छ कि चार बन्छ स्पष्ट पारौँ न अब मलाई सामर्थ्य र पहिचानको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ भनेर माग गरिरहने आन्दोलनकारीहरूले
कंक्रीटली मार्ग गर्दा चाहिँ के भन्या छन् भने मधेसमा एक प्रदेश अथवा दुई भन्या छन् त्यसो गरे भने सामर्थ्य र पहिचान अन्तर्गत राज्यकै पुनर्संरचना गरेको हुन्छ त प्रिन्सिपलली त्यो भन्नुस् न प्रिन्सिपलली के हो त भन्दाखेरि यो एक प्रदेश त मेरो विचारमा यो हामीले अनावश्यक रूपमा मधेसीहरूलाई खेद्ने कामको कुरा अब मधेसको परिभाषा तपाईँ कसरी गर्नुहुन्छ मधेसको परिभाषा कसैले गरेर होइन त्यो यथार्थ के हो त्यो भनौँ यथार्थ भनेको मैदानी भाग होइन नेपालको मैदानी भाग पहाडी भाग होला हिमाली हिमाली भाग होला तिन प्रदेश हुँदा नहुने होइन त्यो त्यो आवश्यकता छ भने त्यो पहिचान र सामर्थ्यले त्यतातर्फ तपाईँलाई चाहिँ कम्प्लेक्सिटीमा लाँदैन आवश्यकता पूर्वाग्रहले निर्धारण नगराउनु डाक्टर साहब कहाँबाट के को पूर्वाग्रह तपाईँ मधेसको कसरी परिभाषा गर्नुहुन्छ खोज्दै जानुहोस् यो मधेस घोषणाका डकुमेन्टहरू खोज्दै जानुहोस् मधेस भनेको नेपालको लातोले पनि बुझ्ने तपाईँ हामीले पढ के भन्छ प्राइमेरी स्कुलले पनि पढ्ने के हो त भने नेपालको मैदानी भाग जसलाई तराई भनिन्छ भूगोलको परिभाषा त्यहाँ पनि विविधता त्यहाँको विविधता पनि सम्बोधन गर्न त्यही त मेरो मेरो सामान्य प्रश्न के सामर्थ्य र पहिचानको आधारमा राज्यको पुनर्संरचना गर्दा मधेसमा दुई प्रदेश सही हुन्छ या हुन्न होइन मलाई त्यो सिद्धान्त एडप्ट गर्दाखेरि पाँचै भए पनि हुन्छ तर तपाईँ अब सिद्धान्त कसरी लिनु तपाईँ सुन्नुहोस् प्रदेश नम्बर एक एउटा मापदण्डमा बनाउने प्रदेश नम्बर दुई अर्को मापदण्डमा बनाउने यहाँ विरोधाभास देखिन्छ के उदाहरणका लागि दुई प्रदेश गर्ने हो भने माप त पुरा होला तर प्रिन्सिपलले भायोलेसन हुन्छ त्यहाँ सामर्थ्य र पहिचान नहुनु सक्छ कुन भायोलेन्स हुन्छ कसरी भायोलेसन हुन्छ भन्नुहोस् त्यही त कसरी हुन्न भनेर सोधेँ मैले हो त्यसको निम्ति त उहाँहरू बाध्य भएर पछा उहाँहरू पहिला एग्री नगरेको कुरामा एग्री गरेको कुरामा फर्कनै पर्ने हुन्छ भनेको उहाँहरूले पहिलो संविधान सभामा 43 सदस्य राज्यको पुनर्संरचना समिति थियो होइन त्यसमा कङ्ग्रेसका पनि थिए एमालेका पनि थिए माओवादीका थिए सबै पार्टीका थिए त्यहाँ बहुमत मात्र होइन सर्वसम्मतले निर्णय गरेको कुरा के हो त भन्दाखेरि 1% वा सोभन्दा बढी जनसङ्ख्या भएको जातीय भाषिक वा सांस्कृतिक समुदाय प्रदेशको हकदार हुनेछ 1% कम भएका समुदायहरू स्वायत्त क्षेत्र वा संरक्षित क्षेत्रको एक प्रतिशत भन्दा बढी भएको एग्रिगेटेड आइडेन्टिटी तपाईँ मेरो हामीले राखेको 10 प्रदेश छ नि ठ्याक्कै 10 प्रदेश भन्छ 1% भन्दा बढी जनसङ्ख्या भएको जातीय समुदाय 10 छ 10 प्रदेश बन्नुपर्छ दस त्यो त्यो चाहिँ जनसङ्ख्या वृद्धि भएर डाँडा काँडा ढाके सन्तान लियो भने प्रदेश थमिँदै जान्छ मुलुकमा म अहिले पछाडि तपाईँ कसरी जसको माइनर पपुलेसनमा के जियोमेट्रिकली पपुलेसन त बढ्दैन र अनि जातीय समुदाय अथवा जातीय जनसङ्ख्या आधारमा प्रदेशको निर्माण भयो भने समस्या समाधान हुन्छ अहिले तत्कालै एड्रेस गर्नुपर्ने कुरा त्यो त्यही त के हुन्छ त्यसले अहिले तत्कालै गर्नुपर्ने त होला तर त्यसले जस्तै जातीय जनसङ्ख्याको आधारमा प्रदेश निर्माण गरियो भने जातीय समुदायभित्र पनि त्यहाँ वर्गीय समस्या छ होला त्यहाँ विभेदका बहुआयामिक पक्षहरू होलान् त्यहाँ लैङ्गिक विभेदहरू होलान् होइन त तपाईँले भन्नुभयो ल ठिक छ होइन कसैले माग गरिराखेको छ एउटा जातीय समुदाय 1% बढी छैन उसलाई प्रदेश दिने वाइ सो वाट भन्ने प्रश्नको उत्तर के भने तपाईँले एउटा कुनै न कुनै मापदण्ड चाहेन प्रदेशको त्यो मापदण्ड किन चाहियो किन चाह्यो त भन्दाखेरि तपाईँले जस्टिफाई गर्नु पर्यो तपाईँ राज्यको पुनर्संरचना किन गर्नुहुन्छ विभेदको अन्त्य गर्नको लागि हो विभेदको अन्त्य गर्नको लागि एकैपल्ट त्यसले सम्पूर्ण तपाईँ के हो त भन्दाखेरि अहिले त पहिले तपाईँ पहिचानको मुद्दा छिनोफान नगर्ने त्यहीभित्र लिङ्गको जोड दिने त्यहीभित्रको होरिजेन्टल डिफरेन्सेसहरू पछाडि आफै सेटल हुन जान्छ होइन यो अगाडि हिँड्ने पहिलो पाइला हो कि होइन मात्रै सोध्यो के फर्स्ट स्टेप नेपालमा संहिताको मुद्दाको छिनोफानो नभएसम्म यो देशमा कुनै पनि हालतमा संहिताको आधार तपाईँ यसको निमित्त यहाँ यहाँ त सबै बेइमानी भएको छ कि अन्तरिम संविधान यो सबै पार्टीले बनाएको यो माग गर्ने बेइमान छ सबै थरी बेइमान तपाईँलाई तपाईँको म चाहिँ के सम्झ मैले राज्यलाई ट्याक्स दिन्छु म राज्यसँग सोध्छु पहिला राज्य अन्तरिम संविधान यो सबै पार्टीहरूले बनाएको होइन अन्तरिम संविधानमा के भनेको छ त्यहाँ पहिचानलाई सम्बोधन गरेर संहिता बनाउँछु भने होइन अनि त्यही अनुरूप राज्य पुनर्संरचना समितिले पहिचानको परिभाषा गरे होइन अनि अहिले आएर चाहिँ जब
त्यो सबै सही गर्दै गर्दै जेठको तपाईँ चार पार्टीकोमा पहिचान र सामर्थ्यको आधारमा सुन्नुहोस् न पहिचान र सामर्थ्यको आधारमा आठ प्रदेश भने अनि पहिचानको परिभाषा उहाँहरूको इलेक्सन मेनिफेस्टो हेर्दो भने पनि चाहिँ जाति भाषा संस्कृति भौगोलिक निरन्तरता ऐतिहासिक निरन्तरता अहिले संविधान प्रदर्शन यहाँ कहाँ छ अहिले यहाँ पहिचान त जिल्ला पो छ प्रदेश नम्बर एकमा यो जिल्ला प्रदेश दुईमा यो जिल्ला जिल्लाको पहिचान यथास्थिति राख्न राज्यको पुनः संरचना भएको हो तपाईँ त यसरी जानुभयो भने दोस्रो जनआन्दोलनको लेजिटिमेसीमाथि नै क्वेसन भनेपछि अहिले संविधान निर्माण गर्नेहरूले जनताको भावना विपरीत काम गरेछन् म त ठाडो अरू जनताको त आफ्नो ठाउँमा छ उहाँहरूले आफूले जे प्रतिबद्धता व्यक्त गराएको छ त्योभन्दा विपरीत गराएको छ म त ठाडो तपाईँ जनताको म्यान्डेट भायोलेट गर्यो उहाँले दिएको म्यान्डेटको विरुद्धमा काम गरेछन् भनेपछि त दण्ड दिनेको त जनता नै हो त्यसको पद्धति के त निर्वाचन जाउँ न त काङ्ग्रेस माओवादी एमाले शून्य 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 प्रतिनिधि भोलि पाउलान् नि त अनि यो यो भन्ने पक्षले धेरै पाउलान् मलाई त जाउँ न जनतालाई विश्वास नगर्नु तपाईँले भनेर जाँदा हुन्छ भने जान सक्नुहुन्छ सकिन्छ आजका दिनसम्म तपाईँलाई भन्छ सकिन्छ भने गए हुन्छ नसकिने किन म तपाईँलाई बताउँछु एउटा एक्जाम्पल काङ्ग्रेस माओवादीले जान चाहिरहेको निर्वाचनमा सुन्नुहोस् न किन हो जान चाहन्छ गए हुन्छ सकिन्छ भने म चाहिँ नसकेको तपाईँलाई देखाइदिन्छु संविधान घोषणा भएको एक वर्ष भयो एक वर्ष प्लस भइसक्यो एक वर्ष प्लस भयो एमाले यो एक वर्षभित्र पाँचपल्ट चाहिँ मधेसमा अभियान चलाउने भन्छ होइन कुन बेला हाइवे र पहाडी बसोबास यो बाहुल्य भएको बाहेक दक्षिणी भेगमा को कहिले पस्यासरी भने जब तपाईँ एउटा आमसभा गर्न जान सक्नुहुन्न एउटा भिजिट गर्न साथ गर्दाखेरि आएको परिणाम के तपाईँ हामीले देखायो होइन यहाँ सुन्नुहोस् न यो असम्भव यसकारण भनिरहेक्सन तपाईँलाई कसरी म बताउँ खड्गो ओलीले सम्बोधन गर्दैछ भनेर रङ्गेलीमा आमसभा गर्दाखेरि के क्रिएट गर्यो भायोलेन्सको मान्छे मऱ्यो होइन त्यो निषेधको राजनीतिर नलागौँ जनताको मत बुझौँ मैले भने त्यो वातावरण बनिया छ किन भनेको छैन भन्दा निषेधको राजनीति हाम्रो नेता होइन हाम्रा कङ्ग्रेस एमाले माओवादी ठुला पार्टीका नेताहरूले आँट गरेर जानुहोस् न त होइन जान सक्दैनन् भने चुनावको वातावरण चाहिन्छ कि चाहिँदैन होइन तपाईँ चुनाव परिवर्तनको लागि माग गरिरहेका छैनौँ अहिले हामीले माग गरेको के हो भन्दा संविधान संशोधन गर्नुपर्छ त्यो संविधान संशोधन गर्ने एउटा अर्को पद्धति भनेको चाहिँ अभिमत जनताको अभिमत ल्याइसकेपछि संसदमा दुई तिहाई जसको पुग्छ त्यही अनुसारको गर्ने त्यही वेट अनुसारको गर्ने भन्ने हो नि त त्यसो हो हिजो संविधान निर्माण गर्नेले धोका दिएर गराएछन् भने जनताले आफ्नो अभिमत प्रकट गर्लान् निर्वाचनमा त्यो निर्वाचनबाट आउने विधानसभाले संविधानलाई संशोधन गर्ला त्यो लोकतान्त्रिक बाटो हुनसक्छ कि सक्दैन म भन् के हो त भन्दाखेरि हिंसा निम्त्याउने खालको निर्वाचनमा जाने हिंसा किन निम्ति अराजकता दुईवटा इक्जाम्पल तपाईँलाई दिए होइन यद्यपि खड्गो ओली जानु भएन तर रङ्गेलीको आमसभामा खड्गो ओली आउँछ भनेपछि त्यहाँ भयो कि त्यसो हो भने त नेपालको राजनीति अप्ठ्यारोमा फल्या फर्सिएको छ समयमा बुद्धि पुर्याएन भने हामी सबै यो देश चाहिँ फेल स्टेट चाहिँ हामीले हेर्दा हेर्दै बुद्धि पुर्याउने भने कि संविधान संशोधन गर्न सकिन्छ अहिले संविधान संशोधन गरौँ सकिँदैन निर्वाचनमा जाउँ आउँदो अभिमध्ये जे भन्छ त्यही गरौँ एकैछिन त्यो पनि भएन भने जनतालाई चित्त बुझेन भने सडकबाट 240 वर्षको राजतन्त्र त फ्याँक्या थिए जनताले यी नेताहरूलाई फ्याँक्छन् कुरो सक्यो त्यो कोर्समा हिँड्नुपर्छ कि पर्दैन मुलुक अब यहाँ कसैले अड्काएर थेगेर यो चाहिँ यहाँ राखिरहन्छ मैले यो यो नेपाली राज्यसँग अथवा कङ्ग्रेस एमाले माओवादी जो संविधान घोषणा गरेका छन् उनीहरू देशको एउटा भूगोलमा पस्न त सकेका छैन तपाईँ कसरी निर्वाचन काङ्ग्रेस एमाले माओवादी दण्डका योग्य रहेछन् दे डिजर्भ पनिसमेन्ट भने पनिसमेन्ट गर्ने एउटा राम्रो प्रोसेस भनेको इलेक्सन जब इलेक्सनको वातावरण छैन भने कसरी इलेक्सन गर्ने तपाईँ फेरि इलेक्सनको नाममा मान्छे इलेक्सन गर्न नचाहने त काङ्ग्रेस माओवादी एमालेलाई दण्ड दिन नचाहने पो रहेछ नि त त्यसरी बुझ्नु परेन नो मैले भनेको तपाईँले चुनाव गर्न हो भने चुनावको मिनिमम लेभलको वातावरण बिना कसरी चुनाव त्यो भनेको तपाईँ सबै पार्टीहरू नेपालको कुनै पनि कुना काप्चामा बिना डर होइन भने कस्तो हुन्छ थाहा छ इलेक्सन
माओवादीले कन्ट्रोल गरिराख्दैन गिरिजा प्रसादले 97 मा सुन्नुस् लोकल इलेक्सन गर्दाखेरि कतिवटा जिल्लामा गर्न सकिएन मध्य र पश्चिम पहाडमा गर्न सकिएन पूर्व राजाको चुनाव देखा भयो न न गिरिजा प्रसाद प्रधानमन्त्री थियो त्यो बेला पूर्व राजा ज्ञानेन्द्र थिएन ज्ञानेन्द्रको बेला कुरा गरिराखेन म वीरेन्द्रको कुरा गरिराखे 97 को कुरा गरिराखे अनि त्यस पछाडि त्यो जुन ठाउँमा सयौं गाविसमा जहाँ पहिलो चुनाव हुन सकेन कति पटकको चुनाव चुनावको नाममा यहीँबाट रिजल्ट घोषणा गर्यो त्यस्तो चुनाव खोजिया हो तपाईँले गर्ने के त्यसो संविधान संशोधन नगर्ने म चाहिँ के त म अझै पनि मेरो के हो त भन्दाखेरि म र सिधै पहिलो के हो त भन्दाखेरि यो राज्यसँग सरकार छ ठिक छ राज्य त कस्तो छ यसको चरित्र कस्तो छ यो बहसको विषय भन्दाखेरि अझै लोकतान्त्रिक चरित्रको छैन जनताका जायज नाजायज मागलाई सम्बोधन गर्ने तरिका यदि कसैलाई कन्फिडेन्स छ संविधान संशोधन बिना चुनाव हुन सक्छ भने गए हुन्छ त्यो वातावरणले जानु हुँदैन भने संविधान संशोधन तर म तपाईँलाई के भनिरहेको छु त त्यो वातावरण बनिरहेको छ तपाईँको तर्क बुझेँ तर यहाँ यति गरेर हेर्नु त यथार्थवादी भएर हेर्नु त संविधान संशोधन गर्छु भनिरहेको छ एउटा पछि होइन उसले प्रस्ताव ल्याउला प्रस्ताव ल्याउन ढिला भएको कारणले गर्दाखेरि छठ पछाडि हामी सरकारको समर्थन फिर्ता गर्छु भनेर आन्दोलनकारीले भन्न थालेका छन् त्यो बेलासम्म संविधान संशोधनको कम्तीमा एउटा प्रस्ताव चाहिँ पेश होला संसदमा होइन अब त्यो संसदले निर्णय गर्ला एउटा संविधान संशोधनमा एउटा एक खालको निर्णय त आउला नि त म त्यसरी स्मुथली गएको भए त मलाई आशा गरौँ म कसरी आशा गर्न सकिनँ त भन्दाखेरि आजभन्दा दुई महिना लगभग अगाडि सरकार बन्नुभन्दा अगाडि कङ्ग्रेस र एमाले नयाँ गठबन्धन सरकारमा बुढा नम्बर एकमा मधेसी थारू जनजातिको चाहनालाई सम्बोधन गरेर संविधान संशोधन गर्ने भयो त्यहाँ त अझै वोटको पछाडि जानु भने भनेछ डाक्टर सुन्नुहोस् न यी मागहरूलाई सम्बोधन गर्ने गरी संविधान संशोधनको प्रस्ताव पेश गर्ने भन्ने छ यसलाई वोट अझै तपाईँलाई प्रस्ताव भने वोट पनि छैन त्यो अझै वोट छ सम्बोधन हुने गरी राजनीतिक सहमतिको आधारमा संविधान संशोधन गर्नेछ प्रस्ताव भने वर्डै छैन ए माओवादी र काङ्ग्रेसले संशोधन गर्न सक्छ र उसले त्यसो लेख्न सक्छ भने म त देखाइदिन सक्छु त्यहाँ प्रस्ताव पेश गर्ने भन्ने चाहिँ डाक्टर यसमा विवाद भएन अब तपाईँले मलाई अगाडि पनि एकपटक त्यस्तो भनेको थियो म घरमा गएपछि तपाईँ रङ अहिले पनि म भुटान नम्बर एक भुटान नम्बर एकमा प्रस्ताव भने वर्ड छैन भने यदि त्यसो लेखेको थियो म तपाईँलाई ग्यारेन्टी साथ भन्छु प्रस्ताव भने वर्ड छैन काङ्ग्रेस र माओवादीले संविधान संशोधन गर्ने होइन वर्ड के हो त सार्वभौम संसदले गर्ने हो संविधान संशोधन त्यही म तपाईँलाई भन्न चाहन्छु नेगोसिएसनमा गएका मान्छेहरूले सुधार्नु खोजेको के हो त भन्दाखेरि यो यो सहमतिमा सही गर्ने पार्टीहरूको आपसी सहमतिमा संविधान संशोधन गरौँ भनेर वोट राख्नु छ आपसी सहमतिमा अब गणित के गर्यो त्यहाँ आपसी सहमति होइन राजनीतिक सहमतिमा भनौँ राजनीतिक सहमतिले अटोमेटिक कसलाई तान्छ ड्राग गर्छ एमालेलाई तान्छ हो अब कमसेकम दुई महिना त्यो सही गर्नु अगाडि गठबन्धन सरकार बसेका कङ्ग्रेस र माओवादीले उनीहरूको एउटा कमन पोजिसन त आउनु पर्दैन अहिलेसम्म कमन पोजिसन त्यहाँ आएको छैन कमन पोजिसन नआइकन अनि भन्छ कहिले इन्डिया भ्रमण गर्नु अगाडि टेबल गर्नेछ कहिले दसैँ अगाडि टेबल गर्ने भनेको छ कहिले तिहार टेबल गर्न त तपाईँसँग कन्टेन्ट चाहियो नि त त्यो कन्टेन्टमा मलाई त्यहाँनिर छ कमसेकम त्यो बाटोमा स्मुथली हिँडिराख्नु मात्रै गरेर हुँदैन होला नि त एमालेलाई पनि त्यहाँ सहमति गराएर संविधान संशोधनै गर्नु पर्यो होला नि त होइन र भने अनि कहिले त त्यसो भए त कहिले नहुने कुरा भयो आफै सोध्या कहिले नहुने भयो निर्वाचनमा जाउँ लगभग यहाँ के मिलाउनु छ न्यूनतम म त के हो त आँट छ टार्गेट छ भने जानु जसरी संविधान घोषणा हुँदाखेरि मान्छेको ज्यानमा संविधान घोषणा भएको थियो वातावरण बिना चुनावमा गयो भने फेरि नेपाली जनता अब यो राजनीतिमा यस्तो नि हुन्छ राजनीतिमा सहमतिमा कुरा भएन हामीलाई किन नेता चाहेको हामीलाई किन दल चाहेको व्यक्ति व्यक्ति त एनआरकी हुन्छ यी सबै नेता दल चाहेको भनेको व्यक्ति व्यक्तिको एनआरकी म्यानेज गर्न हो समूह समुदाय समुदायको स्वार्थ बाजी हो भने त्यसलाई मिलान गर्न दल नै एनआरकिस्ट भइदिए होइन दल हिजोको सहमति लागु नगर्ने नयाँ नयाँ सहमति हुँदै गर्छ त्यसलाई लागु न त अर्को नयाँ नयाँ माग थपिँदै जाने
मैले प्रारम्भमा तपाईले नेपालको अहिलेको राज्यलाई कसरी बुझ्ने भन्दाखेरि नै मैले मेरो आफ्नो चाहिँ भनिसकेका छु। त्यसैले गर्ने के त भन्नु त यसको उपाय सूत्र के? म राजनीति शास्त्रको विद्यार्थी भएर तपाईलाई दिँदाखेरि यो यो मतलब मेरो आफ्नो चाहिँ सुझाव दिँदाखेरि तपाईं चुनावमा जानको निमित्त न्यूनतम वातावरण चाहिन्छ। न्यूनतम वातावरण बिना चुनावमा जानु भनेको हिंसा हत्या हुन्छ, त्यो हामी चाहँदैनौँ हो। न्यूनतम वातावरण बनाउने चाहिँ सबभन्दा उत्तम उपाय भनेको संविधानको घोषणा काल मात्र होइन, त्योभन्दा परको त छ नि। संविधानको घोषणा कालदेखि एक वर्ष एक महिनादेखि संशोधन भनेको छ नि, संशोधन गरेर जानु। त्यही संशोधन गर्ने कुरामा दुई खालको विचार देखियो, दृष्टिकोण। एउटा पछि के भन्छ भने संशोधन नगरी हुँदैन भन्छ, अर्को पछि के भन्छ संशोधन गरे पनि खत्तम हुन्छ भन्छ, एउटा भन्छ संशोधन गरेन भने खत्तम हुन्छ, अर्को भन्छ संशोधन गर्यो भने खत्तम हुन्छ। विचारहरू सोचाइहरू सबै हुन्छ सबैले। यहाँ के हो त भन्दाखेरि दुई महिना अगाडि मैले के बोलेको थिएँ, दुई महिना अगाडि मैले के भनेको थिएँ भनेर यति यति इरेस्पोन्सिबल छ हाम्रा नेताहरू। जिम्मेवार भइरहेको भए त हुन्थ्यो, जिम्मेवार नभएको कारणले यसो गर्न सक्नु। संविधान संशोधन प्रस्ताव सरकारले ल्याउने होला, उसले न्यूनतम रूपमा सहमति गरेर ल्याउन सक्छ भने ल्याओस्, होइन भने जतिमा सहमति हुनुहुन्छ त्यो संशोधन प्रस्तावलाई संसदमा टेबल गर्ने। संसद सार्वभौम भएको कारणले सो संसदले एउटा खालको निर्णय गर्ला, त्यो निर्णयलाई अहिले नोट अफ डिसेन्ट लेखेर हुन्छ कि के गरेर हुन्छ, मान्दै नमान्दै जनता कहाँ जाने, जनताले जे अभिमत दिन्छन् त्यो अनुसार गर्ने, यसरी मुलुकलाई अगाडि बढाउनुको विकल्प छ कि छैन भन्नुहोस्। अब के हो त भन्दाखेरि त्यो अहिले संशोधन गर्न सकिँदैन, टेबल मात्र गर्ने हो भने होइन, सकिन्छ गर्ने, किन नगर्ने? टेबल गरेपछि सम्भावनाको कुरा, एउटा संशोधन गर्न सकिने अप्सन हो, दोस्रो संशोधनको सम्भावना छैन, टेबल मात्र गर्ने हो। मैले तपाईँलाई दुइटै अप्सनबारे भनेको छु, तपाईँ खेलाडीले स्पेकुलेसन गर्न सकिन्छ, मैले यो तिन बुढा मात्र लग्यो भने संशोधन हुन्छ भने एउटा स्पेकुलेसनमा काम गर्ने, त्यो भयो भने तिन बुढा मैले मात्र लानु पऱ्यो। तपाईँलाई के लाग्छ, मैले यो तिन बुढा होस् दुईवटा एउटा बुढा पनि संशोधन हुन सक्दैन, तर चाहिँ मैले टेबल गर्न हैसियत राख्छु भने टेबल गरौँ, कन्टेन्ट बढाउँ, पाँचवटा छवटा पार्लियामेन्टमा टेबल त गरौँ, टेबल गरेपछि भोलि हुने चुनाव यो संशोधनको पक्षधर र संशोधनको विपक्षधर बिच हुन्छ भइहाल्यो। तपाईँ त टेबलसम्म भइरहेको छ होला नि त डाक्टर साहब, नहोला टेबल गर्दा कसलाई असर गर्छ? यो अप्टिमिस्टिक हुने हामीलाई ग्राउन्डै दिइरहेको छैन भने दुई महिना के सुतेर बसे त यस्तो क्रिटिकल पिरियडमा संविधान संशोधनको प्रस्तावै लगाएर आकाश खस्ने धरती भाषी त हुँदैन त, प्रस्ताव त लालन दलले कम्तीमा होइन, प्रस्ताव लैसकेपछि संसदले एउटा निर्णय गर्छ। एकदम यति यति कन्फिडेन्स साथ भनिरहेछ, किन त भन्दा अखबारमा त्यही लेख्छ, इन्डिया भ्रमण अगाडि टेबल गरेर जाने, अनि प्राइम मिनिस्टरले न्युयोर्कको भिजिट पनि पोस्टपोन गरेर दसैँ अगाडि राख्ने। संविधान संशोधन प्रस्ताव टेबलै नहोला जस्तो लाग्छ। नेपालको पोलिटिक्स त्यति सजिलोसित स्पेकुलेटिभ छैन, तपाईँ जस्तो राजनीतिकै प्राध्यापकले पनि स्पेकुलेसन गर्न सकेपछि तपाईँ भद्रकोलमा के स्पेकुलेसन गर्ने? राजनीतिको आफ्नै कोर्स हुन्छ, त्यो राम्रो कोर्स राजनीतिको मिनिमम कोर्समा गरी भइरहेछ। तपाईँ म यहीँ हुन्छ भनेर मैले पनि अहिले चाहिँ टु से भेरी फ्रेङ्कली कि बढीमा चाहिँ संसदमा टेबलसम्म हुनसक्छ, तर मलाई के हो त भन्दाखेरि एक्टर्स भएपछि तपाईँ टेबल गर्न के हो त भन्दाखेरि चुनावको वातावरण बनाउनु हो, पास हुने नै गरेर जाने हो भने चाहिँ तपाईँसँग तिनवटा मात्र कन्टेन्ट होला, तर पास नहुने भने त तपाईँ टेबल मात्र भोलिको निर्वाचन संविधान संशोधनको पक्षधर र संविधान संशोधन आवश्यक छैन भन्ने बिचमा निर्वाचन, जनताको अभिमत बुझौँ, त्यसलाई स्वीकार, त्यही होइन लोकतन्त्र? म चाहिँ अहिले के हो त भन्दाखेरि यो बेमान इमान्दारिता एकदमै कम भएको राजनीतिमा अहिले स्केप बोर्ड चाहिँ ल त्यही अनुसार मुलुक अगाडि बढ्नुपर्छ, होइन सार्वभौम छ संसद भनेको बुझ्ने हो भने उसले गरेको निर्णय मान्दै लोकतान्त्रिक प्रक्रिया निर्वाचन जनताको मतबाट जे आउँछ त्यही अनुसार अगाडि बढ्नेतर्फै जानुपर्छ भन्ने निष्कर्ष आयो। होइन मेरो अहिलेको कन्क्लुडिङ स्टेटमेन्ट के हो त भन्दाखेरि तपाईँले त्यसलाई प्रपरली राखिदिनुपर्छ कि भएन भने संविधान संशोधन गर्ने सकिन्छ भने स्पेकुलेसनमा जाने हो भने दुई तिनवटा मात्र कन्टेन्टमा जाउँ स्पेकुलेसन, होइन संविधान संशोधन हुनै सक्दैन भने स्पेकुलेसन हो भने दसवटा कन्टेन्ट बनाऊ,
उहाँहरूलाई भोलि चुनाव पनि लड्नु छ नि त अनि त्यहाँ भोलि चुनाव लड्दाखेरि हामी संशोधनवादीहरूले भन्छ हामीले यी दसवटा कुरा संशोधन चाहेको हामीलाई संशोधन गर्न म्यान्डेट दियो भने अर्कोले भन्छ हामी संशोधन विरोधी हौ हामी संशोधन चाहँदैन यथास्थिति नै चाहन्छौँ त्यो भने हो अहिलेको गिभन एकदम के भन्छ फजी पोलिटिक्समा अगाडि बढ्ने चाहिँ बाटो थियो ल हुन्छ तपाईँले भने यो पछिल्लो तर्क अनुसार मुलुक हेर्दा चाहिँ केही राम्रो हुन्छ कि भन्ने जस्तो देखिया छ त्यो होस् हाम्रो पनि शुभेच्छा ल धन्यवाद समय दिनुभयो तपाईँलाई धेरै तपाईँलाई पनि धन्यवाद दर्शकले आज हामीले छलफल गऱ्यौँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर कृष्ण हाचिनसँग आजको कार्यक्रम सकिसकिएको छ म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस् हस्त नमस्कार अशोक लीलैंड तपाईको प्रगति हाम्रो चाहना